मेरो निधारमा हान्ने गोली कसैले बनाएको छ रुक्माङ्ग कटवाल नेपाली सेनाका पूर्व प्रधान सेनापति हुन् सेकेन्ड लेफ्टिनेन्टबाट सेनाको जागिर सुरु गरेका उनले प्रधान सेनापति भएर अवकाश लिए कटवाललाई राजा महेन्द्रले हुर्काएका पढाएका र बढाएका हुन् दरबारसँग नजिक मानिने कटवाललाई दुई हजार छैसठीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड नेतृत्वको सरकारले आदेश नमानेको आरोपमा एक्सनस्वरूप तिन महिना कार्यकाल बाँकी छँदै बर्खास्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो सोही समय माओवादीले सेनामाथि हमला गरेको भन्दै विपक्षी नेपाली काङ्ग्रेस र सरकारमा सामेल एमाले सहितका दलले राष्ट्रपति रामवरण यादव समक्ष कटवाल बर्खास्तीको सरकारी निर्णय उल्ट्याउन माग गर्दै निवेदन दिए राष्ट्रपति यादवले उनीहरूको माग अनुसार सरकारका निर्णय उल्ट्याइदिएपछि कटवालको पुनर्वाली भयो आफैले हटाएको प्रधान सेनापतिको पुनर्वाली भएपछि प्रचण्डले नैतिकताको आधारमा पदबाट राजीनामा दिए सो परिघटनालाई नेपाली इतिहासमा कटवाल प्रकरणको रूपमा बुझ्ने गरिन्छ सेनाभित्र निडर साहसी र स्पष्ट वक्ताको छवि बनाएका कटवालको जीवनका विभिन्न आरोह अवरोह रातो पार्टीको मेरो जीवन स्तम्भमा उनकै शब्दमा मलाई सबभन्दा मनपर्ने चाहिँ त्यो गुन्द्रुक आलुको मस्यौ गोलमेडाको सिद्ध हुन्छ त्यो गोलमेडाको त्यो अनि त्यो आलुको तितौरा अनि त्यो गुन्द्रुक त्यो चाहिँ लेदो लेदो पारेर अनि खेर गिलो गिलो परेको ढिँडो अनि म चाहिँ कोदेको ढिँडो चाहिँ म खाँदैछ मैले खान्छ रोटी पनि मलाई मन मनपर्दैन मलाई एकदमै मनपर्छ मेरो फ्याहारको रोटी चाहिँ तिलको अचार माछा मासु खान्छु तर आजकल यो खसीको मासु धेरै नखाएकै बेस भनेछ त्यस कारण म हप्तामा एकताल यस्तो मात्रै खान्छु अब भेट्यो भने त्यही त्यो स्याखिने कुखुरा यस्तो यस्तो चाहिँ खाइन्छ चिया खान मलाई मलाई मनपर्ने रेस्टुरुँहरू छन् त्यहाँ गएर चाहिँ खान्छु म चिकन मोमो मलाई पकाउनुमा जान्दिनँ मेरो श्रीमती त्यहाँ पहिला त्यो सुतिरी हुँदा दस दिनको दिन आइपुगेमा बाहिरबाट नु निवारायण पनि अरूले गर्यो अनि पकाएर खान्दिनँ अब कोही पनि थिएन मैले चाहिँ एक पकाएको सबै त्यो त्यो भुजा भात पनि त्यो सबै डढेर चाहिँ अलिक कानी नै छ भनेर तर हामी अब सिपाही भएको हुनाले पहिला ट्रेनिङमा जाँदा हामीले आफैले पकाउने आफैले जङ्गल खाने उ पनि गर्नुपर्छ तर म चाहिँ धेरै जस्तो काँचै खाइदिन्थेँ मैले त्यो पकाउने कला छैन मसँग यो सुसाइज चाहिँ त्यो आध्यात्मिक र त्यो मिस्कट जस्तो लाग्छ मलाई चाहिँ रिटायर भएपछि पूजाको ठाउँ बस्नु थालेको छु म पहिला पहिला खुब स्क्वास खेँ म एकदमै घोडा चढ्थेँ म स्विमिङ गर्थेँ बास्केटबल खेल्थेँ अहिले चाहिँ अब त्यो गल्फ खेल्न जान्छु हप्तामा एक थाल अफिसियल उसमा धेरै मयाल पोस्ट नै लाउँछु म टोपी त म हर हमेसा नेपालको एउटा चाहिँ मेरो बाहिनी नै बसेको टोपी बिना म हिँड्दिनँ धेरै पहिलादेखि नै अनि मैले त्यो बिहा गर्ने बेला नि म त्यो मेरो वाइफले चाहिँ त्यो यो मान्छे चाहिँ मुडुले छ कि क्या हो यो चाहिँ जहिले पनि टोपी लाएर हिँड्छ भनेर अनि एक बेला तपाईँ कपाल खोल्नुहोस् त भनेर पनि कपाल खोले चाहिँ मैले टोपी झिकेर घरमा बस्दा त म धेरै जस्तो पाइन्ट सर्ट कोट लाएरै बस्छु म धेरै जस्तो कालो नै लाग्छ मलाई केही चिज मन परेर पैसा छ भने म बोलतोल गर्दिनँ म किनिहाल्छु मैले अलि रिसेन्टली चाड किताब चाहिँ त्यो ट्रम्पको विषयमा पढेँ दिनमा तिनवटा किताब पढ्छु म एउटा चाहिँ दिउँसो अफिसमा एउटा भिन्दै किताब पढ्छु बेलुका खाना खाएर अब बाहिर नगएको बेलामा घरमा बसेर पढ्ने एउटा किताब हुन्छ अनि बाहिर मोटरमा हिँड्दाखेरि त्यो ट्राफिक हुन्छ ऊ हुन्छ नि त्यसमा चाहिँ म त्यो किन्डल पढ्छु किन्डलमा धेरै मन परेको कुरो छ मलाई चाहिँ महाभारत रामायण रामायणको सिरोपऱ्यो मलाई अक्सर पुरै आउँथ्यो अनि चण्डी चण्डी मलाई तेरै अध्याय पुरै आउँथ्यो जो चाहिँ यो सिंहदरबारको सेकेन्ड चाहिँ निस्किँदै भन्नुहुन्थ्यो अस्ति मलाई त्यो सिंहदरबार लेख्नेले अब त्यो पढ्छु होला सायद घुमघाम uh, त म uh, हप्तामै एकताल जस्तो भ्याली बाहिर जान्छु तर त्यहाँको उहाँ कमसेकम त सोझो सिधा हुन्छन् अनि घरमा के छ खान दिन्छन् यति दही भए पनि दिन्छन् बोही भए पनि दिन्छन् होइन आमा भन्यो अनि तिनीहरूको चाहिँ कुनै लोभ लाल्छ पनि हुँदैन कुनै चाहिँ स्वार्थ पनि हुँदैन त्यहाँ चाहिँ मलाई आनन्द लाग्छ अनि मलाई चाहिँ मेरो वाइफले भन्छन् हजुर त दुई दिनकै गाउँमा गएको छ एकदम चाहिँ सोह्र वर्ष जवान भएर आएछ हजुर त कस्तो कस्तो र हँसिलो भएर आएछ होइन म सबै जाने धेरैपल्ट पनि धेरैपल्ट घुमेको छैन तर धेरै जस्तो त हेलिकप्टरमा घुमेको छु म विदेशमा म धेरै युरोपियन कन्ट्रिजहरू त अब अलमोस्ट अब एक दुई नगएको होला सायद अमेरिका भयो साउथ अमेरिकामा त्यति गएको छुइनँ अफ्रिकामा त्यति घुमेको छैन दुई दुईवटा कन्ट्रीहरू मात्रै गएको छु एसियामा त अलमोस्ट सबै मुलुकमा गइयो होला गएको छु कसैलाई फुर्सद अब यसलाई फुर्सद भने पनि यो पनि अब मलाई रमाइलो लागेको छ फेरघाटमा अनि मेरो ट्रस्टको कार्यक्रम चाहिँ मैले अघि बिहान हालेँ पर्सि अट्ठाइस गते मैले चाहिँ एउटा जग्गा बेचेर दुई करोडको चाहिँ एउटा त्यो ट्रस्ट राखेको छु <laughs> म त्यस्तो खेलाडी चाहिँ होइन तर एउटा जिउ फिट गरौँला त्यो सिपाहीसँग भिज्नुको लागि पनि बास्केटबल खेल्दिनँ म सिपाहीसँग एकदमै कुनै प्लेयर ऊ चाहिँ होइन तर उनीहरूसँग भिज्नलाई उनीहरू चिन्हलाई उनीहरूलाई आफूलाई चिनाउन ए हाम्रो चाहिँ फलानु अफिसर साहब पनि हामीसँग खेल्छ हामीसँग खान्छ हामीसँगै सुत्न सक्छ हामीसँगै भारी बोकेर सक्छ हाम्रो साथी हो यो भन्ने त्यो हिसाब गर्नुको लागि चाहिँ अनि त्यो बास्केटबल खेल्ने त्यो स्क्वास खेल्ने त्यो चाहिँ खुबै खेलेँ मैले अनि घोडा चाहिँ काठमाडौँमा भएकोले हरेक दिन बिहान संसारवार घोडा चढ्छु म चढ्थेँ भनौँ न अहिले चाहिँ अब त्यो विभिन्न कारणले खास गरी यो माओवादीको भएपछि मलाई नचोड्नु भन्ने आदेश आयो म टार्गेट हुने भएँ नि त टिभीमा खासै केही पनि हेर्दिनँ म अहिले यो अमेरिकनमा सिएनएन हेर्छु आजकल धेरै म पहिला अल जजिरा हेर्ने अल चाहिँ अलि अब सबै आफ्नो आफ्नो यसमा बास हुन्छ नि आफ्नै इन्ट्रेस्ट हेर्छ नि सबैको तर म अब बिबिसी र अल जजिरा हुँदै गति हेर्छु धेरै जस्तो अहिले चाहिँ यो ट्रम्पको पालो पछि चाहिँ त्यो सिएनएन हेर्छु म धेरै जसो मनोरञ्जनमा अल मैले हेर्ने भनेको त्यो आठ बजेको खबर पछि त्यो चाहिँ हेर्छु म छुट्याउँदिनँ म है उदा पढिरहेको हुन्छु उता हेरिराखेको हुन्छु अनि यता चाहिँ फेरि यो मोबाइलमा अहिले चाहिँ विभिन्न इन्टरभ्यूहरू आउँछ नि युट्युबमा त्यो एउटा खोलेको हुन्छु अनि यता चाहिँ पढिरहेको हुन्छु उता टिभी पनि चलिरहेको हुन्छु मेरो तिनवटो अनि मेरो त्यहाँ बताउँदा के भन्छ ए हजुर कसरी सक्छ यो भने अब कहिले यता सुन्ने कहिले यता सुन्ने त्यो बानी हुँदो रहेछ कि भनेपछि सबै उता पनि सम्झिरहेको थियो यता पनि सम्झिरहेको त्यस्तो त्यो बानी हुँदो रहेछ बिस्तारै थाहा <laughs> था हुँदैन मलाई थाहा था छैन था म मोबाइल चलाउनु जान्दिनँ खालि फोन रिसिभ गर्ने फोन गर्ने अहिले चाहिँ त्यो भाइबर र मेसेन्जर तलाउनु जानु सिकाइदिएको छ बच्चाहरूले मलाई त्यति मलाई त्यो ज्ञान छैन त्यस चाहिँ जाँदाखेरि मैले पाएको थिएँ एउटा चाहिँ नयाँ लेटेस्ट मोडेलको तर त्यो मेरो ट्याक्सीमा म चाहिँ भेष चिफ हुँदाखेरि ट्याक्सीमा त्यो हिँडेको थिएँ त्यो अब हतार हतार त्यहाँ एउटा मान्छेले त्यो ट्याक्सी ड्राइभरले चिन्ला जस्तो गऱ्यो अनि त्यसमा रोकेर अनि त्यो निस्कि मोबाइल त्यहीँ छोडिएको छ अनि त्यो मोबाइल चाहिँ पछि बन्द गरेँ पहिला त्यो म आइएससी पढ्ने बेलामा एसएलसी पढ्ने बेलामा एसएलसीमा आइरहेको त्यो बेलामा खुब दिनको ताल ता हेर्थेँ तर आजकल म त्यस्तो फिल्म सिलिम यस्तो हेर्दिनँ कहिलेकाहीँ साह्रै कर गऱ्यो भने बच्चाहरूले कर गऱ्यो भने दुई तिन महिना चार छ महिना वर्ष दिनमा काहीँ यस्तो आएको थियो त पर्छ हजुरले हेर्न लायक छ भनेपछि अनि कहिलेकै जान्छु म अथवा यो चाहिँ त्यो ऊ आउँछ नि सोहरू देखाउने यिनीहरूले त्यो फिल्म त्यो उ गर्ने प्रमोसनल उसमा त्यसमा चाहिँ बोलाउँछन् अनि त्यो त्यो चाहिँ हेर्न जान्छु म मलाई यो सामाजिक त्यो सोसियल उसमा आधारित फिल्महरू मनपर्छ मलाई म बाइस सालको भएर हो म सेकेन्ड लेफ्टिनेन्ट ट्रेनिङ गर्न गएको चार वर्ष त्यहाँ चाहिँ जवाहरलाल युनिभर्सिटीले चाहिँ एकाडेमिक्स पढाउँछ चिप फर तपाईँहरूलाई थाहा भयो कुरा अब खुसी यस कुरामा लाग्छ कि मैले मेरो ब्रह्मले देखेको चिज यो कुरा गरेर नेपाल र नेपालीको भलो हुन्छ भन्ने लाग्यो भने मैले त्यस त्यो अडन चाहिँ कहिले पनि छाडिनँ त्यसरी मैले धेरै अब खप्के पनि खानुपऱ्यो गाली पनि खानु पऱ्यो धेरै दुःख पनि पाएँ मैले तर त्यसले गर्दाखेरि त्यो अड प्रिन्सिपलमा अड्डिरहने हुनाले अलि दु ख पायो भन्ने कि अथवा त्यसले एउटा किसिमको सेटिस्फ्याक्सन दियो भन्ने अठाइस पहिला नै चिनाजान भएको मेरो साथीको बहिनी हो चिनाजान भएको अनि पछि म एक्लै माग्न गएँ अनि माग्न गएको दिन म चाहिँ चप्पल सप्पल लगाएर त्यो आर्मीको एउटा ज्याकेट ओढेर ओडेर गाएँ अनि त्यहीँ खाना खाएर हिँडेँ मेरो सपना चाहिँ एउटा त म नेपालमै मर्ने हो नत्र मलाई यो म रिटायर हुने बित्तिकै धेरै मान्छेले बाहिर गएर बस्छौँ अमेरिकामा खास गरेर हाम्रो नातागोताहरू छन् त्यहाँ गएर बस्नुलाई हामीलाई त्यति समस्या हुँदैन उनीहरूले व्यवस्था गरिदिन्छु भने मैले यसो विचार गरेँ मेरो वाइफहरू अलिक डढाएको थियो अब हामी त अब अलि हामीलाई गाह्रो पर्थ्यो होइन जस्तै भएर पनि एक दिन मर्ने हो जुन दिन मरे पनि अनि मैले एउटा त्यो बिबिसीमा भनेको छु नि मैले त्यो कार्यक्रममा मेरो निधारमा हान्ने गोली कसैले बनाएको छ भने मलाई हानेर देखाइदेऊ भनेर चाहिँ मलाई विश्वास छ मेरो काल नआइकन म मर्दिनँ मेरो काल आउनुपर्छ म मर्नुलाई काल आएपछि त तपाईँ बाथरुममा चिप्लेर नि मान्छे मरेको छ काल आउनैपर्छ मर्नुको लागि त्यसै मान्छे मर्छु भनेर कसैले मार्छु भनेर मान्छे मर्ला जस्तो मलाई चाहिँ लाग्दैन त्यो शिक्षामा चाहिँ अलिकति केही गर्न पाए हुन्थ्यो भन्ने मेरो अब आकाङ्क्षा हो इच्छा हो तर अब कति गर्न सकिन्छ र मैले त्यो चाहिँ चालिस पचासजना विद्यार्थी पढाएको भरमा अब मैले सहयोग गरेको भरमा कति हुन्छ र तर मेरो त्यसले खुट्टा टेक्यो भने त्यसले अर्कोलाई अब एउटालाई त्यसले सहयोग गरोस् हामी सबै नेपाली जनताले नेपालमै व्यवस्था र बिहान बेलुका टु खान पाऊँ र कसैले ढाँट्न छल्न नसकोस् त्यसलाई कानुनको व्याख्या गर्न सकुन् होइन पढ्न सकुन् अब देशको संसारको जुनसुकै कुनाको भने दुई चार शब्द बोल्न सकुन् त्यो शिक्षित भएपछि त्यो हुन्छ नि अनि यो कोटा दिने उ गर्ने भने त पिँढाडाको सुखाउँ पिँढाडामै बस दुधवार दिउँला भने जस्तै हो जस्तो लाग्दो मलाई अति नै मनपर्छ मेरा गीतहरू बच्छन् रेडियोमा टिभीमा तर आर कटवालको नाउँमा मेरा दुईवटा सिडीहरू हाम्रो राष्ट्रकिले चाहिँ त्यो ऊ गर्नुभएको थियो विमोचन गरिदिनु भएको थियो सुन चाहिँ मलाई चाहिँ धेरै चाहिँ एउटा चाहिँ प्रेम रस मनपर्छ अनि वीर वीरस मनपर्छ मलाई रातो र चन्द्र सूर्य होइन गाउने रहर मात्रै जाएर कि हेर्नु आवाज पनि नि त्यो दिने कुरा जीवनमा त मेरो धेरै भुल भएका होलान् तर अब मान्छेले आफ्नो भुल त हप्तापत्ता स्वीकार गर्दैन नि अब विज्ञहरूले भनेको कुराहरू हुन् तर भुलबाट चाहिँ के एउटा सिक्ने पाठ चाहिँ के रहेछ भनेदेखि चाहिँ यसबाट त्यो भुल गर्दै अब म यो भुल गर्नु नहुने रहेछ भन्ने म चाहिँ म चिप भएपछि मैले एउटा जर्नेलाई फोन गरेँ म चिप भएँ भने मेरो एसिस्टेन्ट बस्छु तिमी मेरो स्टाफ बस्छु भनेको हजुर <coughs> चिप भए पो बस्नु भने उसले होइन म भएँ भने हजुर भयो भने खुसी साथ बस्छु भनेर अनि उसलाई राखेको चाहिँ ऊ धेरै एकदम प्रष्टभक्त धेरै पढिनुको धेरै अब बुझ्ने मान्छे तिम्रो एउटा कर्तव्य मेरो क्रिटिसाइज गर्न पाउन तिमीले बाहिर काहीँ पनि काम नसिद्ध म अफिस कहिले पनि क्लोज गर्दिनँ चाहे बाह्रै बजोस् भोलिको काम म कहिले पनि भोलि राख्दिनँ म किनभने मैले एउटाले सही नगर्देर एउटा सिपाहीले दुःख पाउला एउटा कहिले गु पाउला भन्ने मेरो चाहिँ धारणा अनि त्यहाँ टुड खेलमा चाहिँ त एउटा खेल भइरहेको छ बक्सिङ त्यो त नियम त्यसमा हेर्न गएको त्यहाँ मन्त्रीज्यू पनि हुनुहुँदो रहेछ हजुर अनि त्यहाँ मन्त्रीज्यू चाहिँ अलिक उँगेर बस्नुभएको रहेछ अनि त्यहाँ चाहिँ मलाई अब अलिक धेरै सुठ्यो त्यो यत्रो चाहिँ मन्त्री जस्तो भएर यत्रो नियम बाँधेर नियमको विरुद्ध ओलम्पिक नियमको विरुद्ध यस्तो चाहिँ गर्नुहुन्छ तपाईँले यस्तो पनि गर्ने लाज लाग्दैन घिन लाग्दैन तपाईँलाई भने अब प्रधानमन्त्रीको आदेश के गर्नु प्रधानमन्त्रीले जे भन्नु त्यही गर्ने कि नियम हेर्ने भनेर मैले साफ गाली गरेको छु अनि म त त्यहाँ गएर फेरि अर्को ठाउँमा कहाँ गएँ मोटरमा चढेपछि मेरो एउटा मेजर थियो त्यसले मलाई धुन्दा गाली गऱ्यो सर त्यसरी पनि मन्त्रीज्यूलाई मन्त्री जस्तो मान्छेले त्यसरी हप्की धप्की गर्ने त्यो त मिल्दैन नि हजुरको ओदाले नसुहाउने कुरा त्यो त्यो पर्ने त्यहाँ त्यहाँ पत्रकार भइदिएको भए कति चाहिँ ऊ हुन्थ्यो हजुरको भनेर गाली गऱ्यो अनि मलाई ऊ सरी बाबु म अब मलाई त्यहाँ रिस उठ्यो त्यो देखेर यो चाहिँ नियम मिचेको देखेर त्यसरी मैले गरिहाल्यो म म कोसिस गर्छु बाबु भनेर ठुलो म पहिला त अब बेलुका बेलुका अफिस सिद्धिर आएपछि साह्रै झ्याउ भएपछि म चाहिँ बेलुका चाहिँ त्यो दुई लार्ज प्याक घुसी खान्थेँ मैले र अनि खाएर झ्याप्प निद्र लाग्छ नि अनि आजकल चाहिँ म अहिले महिना दिन पन्ध्र दिन यस्तोमा साथीभाइहरू त्यस्तै मिल्ने साथी कोही भयो भने अथवा कुनै दिन मलाई साह्रै अब थकाइ लाग्यो अथवा अलिकति पिर पऱ्यो चोट पऱ्यो अरे देश यस्तो अवस्थामा पुग्यो भने म बिहानै भने हुन्छु म दिउँछु अथवा फोन गर्छु म भएन भने आज म दिन खान्छु है भनेपछि अनि मलाई त्यही अनुसारको खानासाना आफ्नो घरमा के छ त्यो चिउरा सिउरा के भुटनी यताउता गराइदियो भने चाहिँ मेरो श्रीमतीले म त्यसरी खान्छु <laughs> सबभन्दा पहिलो राशि ग्रह दशा किन विश्वास लाग्छ भनेदेखि यो यो संसार पृथ्वी धरती कसरी चलेको छ होइन यो चौध भुवन कसरी चलेको छ होइन तपाईँले घामलाई रोग भनेर त घाम त रोकिँदैन तपाईँलाई जुन रोग भनेर रोकिँदैन पाइन नपर भन्दा पर्दैन त्यो त आफ्नो नियममा चल्छ चल्छ चलिरहेको छ नि त्यो क चलाउने को त कहाँ त अनि त्यसमा विश्वास नगर्ने भनेको त्यसलाई साइन्टिफिकल्ली पनि प्रुफ भएको छ त्यो हाम्रो चाहिँ वेद विज्ञानबाट पनि प्रुफ भएको कुरा हो त्यस कारणले त्यसमा विश्वास नगर्ने भने त कुरै आउँदैन म पूजापाठ त्यस्तो गरेर मन्दिर मन्दिर धाएर हिँड्ने त होइन म पूजापाठ पनि गर्दिनँ तर म भगवान्प्रति विश्वास गर्छु राजनीति इन्ट्रेस्ट नभए पनि इन्ट्रेस्ट बनाउने मलाई हुन्छ राजनीति इन्ट्रेस्ट नहुने मान्छे संसारमा को हुन्छ जानी नजानिकन राजनीतिसँग त तिमीले पनि अहिले त झन् नेपालमा त खाँदा पनि राजनीति नखाँदा पनि राजनीति राजनीति अराजनीति पनि राजनीति छ अहिले त होइन मलाई राजनीतिमा आउनुलाई म आउने भने पहिले आइहाल्थेँ नि म होइन म राजनीति कहाँ गएँ कि हेर्नुलाई म चुनाव भएँ एउटा चाहिँ सांसद हुन्छु म होइन एउटा सांसद भएर ल हदिन मलाई मन्त्री दिन्छन् तर मलाई काम गर्नु त दिँदैन नि होइन मलाई काम गर्नु त दिँदैन नि यिनीहरूले र प्रिन्सिपलमा बस्ने मान्छेलाई साह्रै गाह्रो हुन्छ कि हाम्रो जस्तो देशमा जहाँ नियम कानुन मानिँदैन अनि <laughs> मृत्युले एउटा चाहिँ त्यो यो दुःख संसारबाट सायद त्यसले चाहिँ एउटा छुटकारा दिन्छ होला अर्को कुरा संसारमा मर्न त मान्छे म मर्छु भनेर मर्न चाहने मान्छे त मैले अहिलेसम्म भेटेको छैन उयो त्यो ठुलो रोगले समातेको र उसलाई चाहिँ बाँच्नु गाह्रो भयो भने इन्जेक्सन दिएर मार्ने उसलाई उ गर्ने भन्ने त्यो चाहिँ एउटा भिन्नै कुराहरू होला तर मलाई चाहिँ मृत्युपछि पनि नेपालीले सम्झन सक्ने काम केही गर्न पाए हुन्थ्यो हु। सानै भए पनि र मृत्युपछि पनि फलानु चाहिँ एक थरी चाहिँ जस्तो सुकै भयो भने उसको मन चोखो थियो उसको जनताप्रति सद्भाव थियो उसले चाहिँ देशको लागि चाहिँ गद्दारी काम गरेन भन्ने त्यो चाहिँ स्थापित होस् भन्ने मेरो चाहिँ इच्छा हो